भने पहिले पनि लगाएर आएको भन्छ नि काइन्ड अफ कस्तो यु फिल अ प्लेजेन्ट ओके तर के नराम्रो स्मेल आयो जसलाई कसैले एकदम नराम्रो कसैलाई पसिना मन पर्दैन नि पसिनाको गन्ध मन पर्दैन नि त्यस्तो भयो भने के हुन्छ त देयर विल बी अ रियाक्सन अथवा सबै तिम्रो घरमा बसिराख्ने बेला मम्मीले के पर्फ्युम राखेर बाहिर जानुभयो त्यही पर्फ्युम के दिदीले राख्नुभयो भने किन अस्ति त मम्मीले यो राख्नु भएको थियो भनेर जुन काइन्ड अफ रियाक्सन आउँछ मेमोरिज इमोसनल आउँछ नि इट इज बिकज अफ दिस हिप्पोक्याम्पस एन्ड एमिगडाला okay now if you look at this structure see we have here olfactory bulb here it's in duita छ नि यो olfactory bulb मा के हुन्छ see olfactory bulb भनेको यो हामी यहाँदेखि सुरु गरेको थियौं यहाँबाट गयो ultimately it makes a synapse and the glomerulus the track हुँदै जान्छ so this is actually the olfactory bulb which is shown here like this is the olfactory bulb now olfactory bulb बाट ultimately पहिला कहाँ जान्छ भने चाहिँ this is the cortex frontal cortex मा जान्छ भने चाहिँ प्राइमरी olfactory cortex मा गएर अब के गर्ने भयो त यसले सेन्स गर्ने भयो कि राम्रो हो कि नराम्रो अब यसको एनालाइज गर्नलाई के गर्छ यसले पहिले यहाँ cortex मा पठाइदिन्छ कि frontal cortex मा पठाइदिन्छ राम्रोसित बुझ्नु है यो फर्स्ट कहाँबाट आयो सिनाप्स हुँदै यहाँबाट आयो olfactory bulb olfactory bulb बाट पहिले कहाँ गयो त आफ्नै cortex मा गयो सबैको आफ्नो cortex हुन्छ सबैलाई थाहा छ है ब्रडब्यान्ड नम्बर भन्ने त सबैलाई थाहा छ नि सेन्सरी होस् या मोटर सबैको आफ्नै नम्बर हुन्छ आफ्नै cortex हुन्छ सेन्सरी cortex मोटर cortex सबै हुन्छ त्यसै गरेर प्राइमरी cortex फ्रन्टल cortex यो भयो के यहाँबाट अब यसले एनालाइज गर्नको लागि फ्रन्टल cortex मा पठाइदिन्छ अनि के गर्छ त यसले एनालाइज गर्छ whether it's right or wrong or राम्रो हो कि नराम्रो सबै रियलाइज गर्छ along with that from here olfactory cortex it sends to the hypothalamus it sends to the amygdala it sends to the hippocampus for the memory and the emotion and for the visual reaction so this is how olfactory projection pathways goes on so starting कहाँबाट भयो थियो यहाँबाट molecules बाट ultimately के त synapse first कहाँ भयो यहाँनिर भयो यसमा चाहिँ you don't need to remember the cranial nerves just like हामीले अघि के भन्थे taste sensation को लागि 7 9 and 10 cranial nerve याद गर्नु पर्यो नि यसमा simply olfactory nerve याद गर्नु पर्यो olfactory tract ले ultimately कहाँ लाग्ने भयो त different parts मा जाने भयो so first याद गर्नु पर्ने यो second याद गर्नु पर्ने यो cortex र third याद गर्नु पर्ने के त यहीबाट तीनवटा पार्ट्स मा पठाइदिन्छ and there will be a reaction okay so यति नै गरौँ है कसैलाई के क्वेशन छ भने let's have a question let's have an interaction now के सोध्नु छ नबुझेको अथवा के or if you have got any हुन्छ नि मनमा के कुरा सोध्नु छ अथवा के शेयर गर्नु छ भने you can have a talk now सर छ के कुरा मिट्रल सेल भनेको के हो नि सर ओके मिट्रल सेल भनेको एक्चुअली यो अरु बुक्सहरुमा दिइरहेको हुन्छ ओके तिमीहरुको लागि एक्जामको लागि त खास चाहिदैन मिट्रल cells are also actually a kind of cells which are there in this olfactory pathway I mean this olfactory bulb even हाम्रो taste sensation पनि हुन्छ मिट्रल सेल भनेर ओके तर त्यसको खास के हुन्छ just like there are lots of cell even tufted cell भनेर हुन्छ just like say these are the tufted cells यिनीहरु हो एक्चुअली एक्टिभेट गर्ने स्टिमुलेट गर्ने just like भनौं न अघि हामीले के भने थिए जस्तो मिर के हामीले के भने थियो भने receptors add up quickly भने थियो याद छ यो
So due to synaptic inhibition in the olfactory bulb भने नि. Now if you look at this, जुन mitral cells भयो, tufted cells भयो, okay, even just like हामीले पछि पढौला in vision, there are lots of cells here. Even vision मा पनि धेरै सेल्सहरु हुन्छ. काम यो tufted cell भयो, mitral cells यिनीहरुको काम के हो भने यसले इन्हिबिट गर्ने कि एसिलेट गर्ने त्यो काम गरिरहन्छ के. Just like tufted cells ले जनरली गाबा यिनीहरु रिलिज गरेर यही जुन सिनाप्सलाई छ नि इन्हिबिसन गरिदिन्छ. अथवा mitral cells ले के गर्छ त सम गाबा एन्ड ग्लुटामेट or something like के एउटा न्यूरोट्रान्समिटर रिलिज गरेर यसलाई एग्रिगेट गरिदिन्छ. सिनाप्सलाई एग्रिगेट गरेर फास्ट मुभ गराइदिन्छ के. So these are actually the helping cells actually. Supporting cells भनेको यो भइहाल्यो यहाँनिर सपोर्ट गर्ने भयो. So these are also a kind of supporting cells in the communications or simply in the pathways. यसलाई इन्हिबिट गर्ने कि एसिलेट गर्ने काम गर्ने भनेर यो सेल्सहरुले हेल्प गर्ने मात्र हो. एक्चुअली यिनीहरुले के गर्दैन कि just like this is actually the just like यो जुन olfactory tract आउन अगाडि काइन्ड अफ सेल हुन्छ जसले चाहिँ अट्याच गरेर हुन्छ एक अर्कालाई अट्याच गरेर हुन्छ र जुन olfactory tract लाई मेन्टेन गरेर हुन्छ अथवा बनाउनलाई हेल्प गरेर हुन्छ by facilitating or inhibiting the pathways. So you can say mitral cells, they are also a part of a pathway, olfactory pathway को एउटा pathway को एउटा part हो भनेर याद गरेर हुन्छ. Okay. तर यति डिटेल चाहिँ जानु पर्दैन. यो फिगर एक्चुअली एकदम फास्ट छ र तिमीलाई याद गर्नुपर्ने के कुरा भने तिमीले जुन गाइडन अथवा ज्ञानङ जुन बुक पढ्छौ नि के तिमीले पनि पढिरहेको हुन्छौ, एमबीबीएस ले पनि पढिरहेको हुन्छौ, इभन एलाइड साइन्स ले पनि पढिरहेको हुन्छौ, नर्सिङ पनि पढिरहेको हुन्छौ, इभन पीजी गर्ने बेला पनि यही पढिरहेको हुन्छौ, सबैले यही पढ्यो. तर कतिसम्म पढ्ने भनेर त्यो चाहिँ केयर गर्नुपर्छ के. तिमीलाई कहिले पनि जाँचमा सोध्दैन कि मिट्रल सेलले टफटेड सेलले के गर्छ भने कहिले पनि सोध्दैन. सोध्यो तिमीले सोध्यो राम्रै गर्यो हैन. तर कस्तो भने सिलेबस अनुसार पढ्नुपर्ने. बुक त त्यही हो सबैले पढ्ने, फिगर पनि त्यही हो सबैले पढ्ने. त मैले भनिहालेँ बीएससी नर्सिङले पनि यही पढ्छ. तर उनीलाई झन् कन्साइज हुन्छ है. ओके 11 बज्यो है. आजलाई यति नै गरौँ है. हुन्छ हस् सर. आजलाई यति नै गरौँ. नेक्स्ट वीक वी विल कन्टिन्यू द क्लास. And happy to hear to all of you. Have a good day. Thank you, sir. Same to you, sir. Okay. Take care.